हाई मिनासान कोन्निचिवा ओ गेन्की देशु का? आजको भिडियोमा चाहिँ मैले कुनै पनि लेसन नभइकन यो JFT Basic जुन हामीले एक्जाम दिनुपर्ने हुन्छ त्यो एक्जामको चाहिँ डेट चाहिँ कसरी बुक गर्ने भन्ने विषयमा चाहिँ मैले यो भिडियो बनाउँदैछु। जुन हाम्रो भोलि हुँदैछ आज जुन 26 तारिकदेखि चाहिँ एक्जामको डेट बुकिङ सुरु हुँदैछ त्यसको लागि चाहिँ कसरी बुक गर्ने भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। यो पहिला तपाईहरुले कुनै पनि ब्राउजर खोल्नुहोस्। मैले सबै लिंकहरु चाहिँ जुन JFT Basic को होस् अथवा कुनै पनि स्किल एक्जामको लिंक यो डेट रिजर्भ गर्ने लिंक होस् मैले सबै डिस्क्रिप्सनमा राखेको छु। हजुरहरुले त्यहाँबाट क्लिक गरेर चाहिँ जान सक्नुहुन्छ किनकि पहिला चाहिँ सजिलैसँग बाहिर नै JFT लगइन नेपाल भनेर हान्दाखेरि आउँथ्यो भने अहिले चाहिँ यो लिंकबाट मात्रै यो डेट रिजर्भ हुन्छ। त्यही भएर तपाईहरुले भित्र गएर खोजिरहनु भन्दा म यही डिस्क्रिप्सनमा चाहिँ यो लिंकहरु राख्दिएको हुन्छु। त्यहाँबाट तपाईहरुले डेट रिजर्भ गर्न सक्नुहुनेछ। हाजेमास्यो मैले चाहिँ क्रोम ब्राउजरको युज गरेछु। हजुरहरुले जुन गर्दा पनि हुन्छ। त्यसपछि अब यो प्रोमेटिक आईडी पासवर्ड भनेको ठाउँमा तपाईले आफ्नो प्रोमेटिक आईडी पासवर्ड राख्नुपर्ने छ। यो पासवर्ड चाहिँ तपाईहरुकोमा सोध्दैन जस्तो मैले यो अहिले हार्नेको पासवर्ड छ। त्यसपछि यो क्याप्चा चाहिँ तपाईहरुले ध्यान दिएर टाइप गर्नु होला है। यो मिस्टेक भयो भने पनि तपाईहरुको लगइन हुँदैन। त्यही भएर यो भर्दाखेरि चाहिँ एकदमै ध्यान दिएर गर्नु होला। त्यसपछि लगइन भइसकेपछि चाहिँ यस्तो आउँछ। त्यसपछि हामीले यो जुन परीक्षा आरक्षण गर्ने भनेर छ तपाईले यहाँ माथि यो जुन छ परीक्षा आरक्षण गर्ने भनेर यो चाहिँ अब यहाँ धेरै कुराहरु लेखिएको छ। तपाईहरुले खासै ध्यान दिएर पढ्नुपर्ने छैन। लास्टमा म सहमत छु भनेर अर्को पृष्ठमा जाने भनेर चाहिँ लेख्दिनु होला। अब यहाँ चाहिँ तपाईले आफ्नो नामहरु चाहिँ कन्फर्म गर्नु भनेको छ। यो चाहिँ मैले हजुरहरुलाई जस्ट डेमोको लागि मात्र यो अकाउन्ट बनाएर देखाइदिएको हो। त्यही भएर यहाँ जुन फर्स्टमा फुल नेम भनेको छ, मिडल नेम, त्यसपछि तपाईको जिल्ला भयो, शहर अब तपाईको जस्तो शहर भयो, एड्रेस 2 भनेको ठाउँमा नराख्दा पनि भयो। भवनको नाम, घर तल्ला, त्यस्तो घर नम्बरहरु छ भने राख्दिनुस्। अनि मेन भनेको पोस्टल कोड चाहिँ तपाईलाई थाहा छैन भने 3टा 0 राख्दिनुस्। फोन नम्बर राख्नुस् आफ्नो र इमेल ठेगाना आफ्नो राखेपछि आरक्षण गर्ने तरिका भन्नेमा जानुहोस्। एकचोटी सरल कन्फर्म गर्नुहोस्। त्यसपछि यहाँ अब नर्मल कुरा नै हो। त्यसपछि सहमत भई अर्को पृष्ठमा जाने भनेर थिच्दिनुहोस्। यहाँ पढ्नु मन लाग्यो भने पढ्दा पनि हुन्छ। त्यसपछि विषय चयन गर्नुहोस् भन्नेमा चाहिँ F10 E10 J भन्ने यो 80 मिनेट भनेको छ। एक्जाम त 80 मिनेट हुँदैन तर त्यही पनि र सबैभन्दा ध्यान पुर्याउनु पर्ने कुरा भनेको चाहिँ तपाईले डेट अफ बर्थ राख्दाखेरि र आफ्नो जेन्डर छान्दाखेरि हो। जुन चाहिँ यो फर्स्टमै छ यसमा चाहिँ तपाईले डेट अफ बर्थ आफ्नो राम्रोसँग पहिले अब खाकुनिन गरेर चाहिँ डेट अफ बर्थहरु राख्नु होला है। यदि तपाईलाई त्यस्तो कन्फ्युजन छ अथवा डकुमेन्टमा तपाईको छुट्टै छ, रियल तपाईको डेट अफ बर्थ छुट्टै हो भने पनि आफ्नो जुन डकुमेन्टमा जुन डेट अफ बर्थ छ त्यही राख्नु होला। त्यसपछि जेन्डर चुज गर्नु होला। जेन्डर चुज गर्दाखेरि अब महिला पुरुष तपाईले आफू जे हुनुहुन्छ त्यही राख्नुपर्ने हुन्छ है। र यो एकैचोटी भर्न सकिन्छ भन्ने कुरा हो। तपाईले मैले अब मेरो एक्सपिरियन्सको कुरा गर्नुपर्दा मैले लास्ट टाइम भर्दाखेरि आफ्नै JFT एक्जामको फर्म भर्दाखेरि मैले लगभग 25 चोटीको पालीमा बल्ल मेरो पेमेन्ट भएको थियो हैन। त्यही भएर तपाईहरुले पनि त्यति अब नआत्तिकन हैन ल मेरो त भर्न मिलेन भनेर नभनिकन आफूले चुज गरेको सिट नछान्नु होला हैन। तपाईले टाइम अब सकेसम्म आफुलाई मिल्ने नै पाएसम्म त मिलेसम्म नै गर्नु हैन। यदि त्यो टाइम मिलेन भने पनि अरु टाइममा भए पनि सिट चाहिँ रिजर्भ गर्नु होला। त्यसपछि अब डेट अफ बर्थ राख्नुस्। पहिला इयर राख्नुस्, त्यसपछि मन्थ राख्नुस्, त्यसपछि लास्टमा डे राख्नुस्। यहाँ चाहिँ अब आफू जे हुनुहुन्छ महिला हुनुहुन्छ भने महिला, पुरुष हुनुहुन्छ भने पुरुष राख्नुस्। भाषा अब तपाईको राष्ट्रियता भनेपछि अब हामी नेपाली नै भयौं हैन। त्यसपछि मातृभाषा भनेपछि अब नेपाली नै हुनुभयो, नेपाली चुज गर्नुस्। अनि मेन भनेको तपाईले अब यो एक्जाम दिएसँगै अरु एक्जाम दिनुहुन्छ कि दिनुहुन्न। JFT मात्र दिनुहुन्छ भने तपाईले अब लास्टमा कुनै पनि सिप परीक्षा दिन्न भनेर लगाउनुस्। अरु एक्जाम दिनुहुन्छ भने चाहिँ माथिको कुराहरु अब पढेर त्यसमा लगाउन सक्नुहुन्छ। के तपाई पहिला जापान जानु भएको छ भन्ने कुरामा चाहिँ अब तपाई जानु भएको छ भनेर राख्नुस्। अथवा केको लागि जानुभयो घुम्न, विदेशी अध्ययन अथवा तपाई कामकै सिलसिलामा पनि बाहिर हुनुहुन्थ्यो कि भन्ने कुरा हो। त्यसपछि तपाईले
अध्ययन चाहिँ कति समय गर्नुभएको छ भन्दाखेरि यो 300 घण्टाभन्दा बढी नै गरिदिनु र यो जुन तपाईँले CBT एक्जाम पहिला दिनुभएको छ भनेको छ, यदि तपाईँले कम्प्युटर बेस एक्जाम दिनुभएको छ भने 6 लेख्नुहोस् अथवा के लेख्नुहुन्छ होइन। यदि दिनुभएको छैन भने छैन लेखिदिनुहोस् र तपाईँले पढ्दै गरेको अथवा तपाईँले कुनै पनि इन्स्टिट्युटबाट चाहिँ पढ्दै हुनुहुन्छ भने चाहिँ त्यसको नाम यहाँ लेख्नुहोस् भनेको छ। अब मैले जस्ट ऱ्यान्डमली न्योङ्गो विथ उमेश लेखिदिन्छु आफ्नै च्यानलको नाम। त्यसपछि अब तपाईँहरूले अध्ययन यो एक्जामको प्रिपेरेसनको लागि चाहिँ कुन किताब पढ्नुभएको छ भनेर यहाँ सोधेको छ। हिरोदोरी पढ्नु भएको छ भने हिरोदोरी राख्नुहोस्। हिरोदोरी अनलाइन कोर्स पढ्नु भएको छ कि मारुगोतो, मिनानो नियोङ्गो अथवा अन्य कुनै छ भने अन्यमा पनि तपाईँले राख्न सक्नुहुन्छ। के तपाईँले कहिले JFT वेबसाइटको बारेमा चाहिँ अब तपाईँलाई कुनै जानकारी छ भन्दाखेरि अब 6 नै राखिदिनुहोस्, किनकि JFTकै एक्जाम दिन लागिरहेछौँ होइन। त्यही भएर म्याक्सिमम अब JFTसँग सम्बन्धित कुराहरू छ भनेर राखिदिनुहोस्। यदि तपाईँले अब जापानमा चाहिँ परीक्षा दिँदै हुनुहुन्छ भने जापानमा चाहिँ तपाईँ कुन भिसामा हुनुहुन्छ, स्टुडेन्ट अथवा अर्थकै कुनै भिसामा हुनुहुन्छ भने अब यदि म जापानमा परीक्षा दिँदिनँ भने मैले म जापानमा परीक्षा दिन्न भनेर लाउँछु। त्यसपछि अर्को पृष्ठमा जानेमा क्लिक गरेपछि तपाईँको डिटेल्सहरू एकचोटि सर हेर्नु होला। फेरि अर्को पृष्ठमा जाने भनेपछि अब चाहिँ यहाँ मेन तपाईँले र अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ यहाँ चाहिँ तपाईँले अब डेट राख्नुपर्ने हुन्छ होइन। तपाईँले कुन दिन चाहिँ तपाईँले एक्जाम दिन चाहनुहुन्छ त्यही अनुसारले तपाईँले यहाँ डेट राख्नुपर्ने हुन्छ र कुन दिन एक्जाम हुन्छ भनेर पनि म अहिले यहाँ देखाइदिने नै छु। र यो देश चयन गर्ने भनेको जुन यहाँ तल छ त्यसमा चाहिँ अहिले म यो जुन डेटको बारेमा भनेपछि र नेपालमा JFT बेसिकको परीक्षा हुने दिनहरू चाहिँ अब फेब्रुअरीमा चाहिँ यो डेटहरू चाहिँ तपाईँले पज गरेर पढ्न पनि सक्नुहुनेछ र मार्चमा पनि 10 तारिकसम्म चाहिँ दिनहरू छुट्टा छुट्टै अब बिराएर चाहिँ एक्जाम हुन्छ। त्यसपछि अब हामीले चाहिँ यहाँ 2024 र तारिक पनि अब 2 भनेपछि फेब्रुअरी भयो। 0 चाहिँ राख्नु होला, जस्तो तपाईँले 10 भन्दा कमको गर्नु छ भने 0 राख्नुहोस् अथवा यहीँ क्यालेन्डरबाट चुज गर्दा पनि मिल्यो। देश चयन गर्ने भन्ने ठाउँमा अब हाम्रो नेपाल चुज गर्छौँ। क्षेत्र चयन गर्नु परेन किनकि हाम्रो एउटा मात्र ठाउँ छ एक्जाम दिने। परीक्षा केन्द्र खोज्ने भनेर खोजिसकेपछि अहिले चाहिँ जुन यो रातो देखाइरहेछ नि सबै, यो रातो देखाएको भनेको चाहिँ अहिले खुलेको छैन। यदि खुलिसकेपछि पनि यस्तो रातो देखायो भने चाहिँ त्यो भनेको चाहिँ सिट बुक भइसकेको हो भन्ने कुरा हो। अरू हामी अन्य देशहरूको पनि चुज गर्छौँ, जस्तो बङ्गलादेशमा सायद छैन होला एक्जाम, जापानमा बाहेक अन्तत रेगुलर एक्जामहरू छैन होला, इन्डियामा पनि यो डेटमा छैन होला एक्जाम होइन। त्यसपछि गएर हामीले अब 3 फेब्रुअरी जुन मार्च, जनवरी, फेब्रुअरी, मार्चको चाहिँ हेर्छौँ है त। नेपालमा त छँदैछ, नेपालमा चाहिँ एक्जाम चाहिँ छ तर यो नखुलेको हुनाले गर्दाखेरि चाहिँ यस्तो देखाइरहेको रातो रातो। र जापानमा हेर्दाखेरि चाहिँ जापानमा चाहिँ अब किनकि टन्नै अब त्यहाँ त धेरै नै सेन्टरहरू पनि धेरै नै छन् र ऊ पनि सिटहरू पनि धेरै नै छ। म जस्ट तपाईँहरूलाई जानकारीको लागि म पेमेन्टसम्म कसरी गर्ने भनेर चाहिँ तपाईँहरूलाई बताइदिन्छु है। त्यसपछि मैले जस्तो अब यो 10 बजेको मैले बुक गर्नु पऱ्यो भने त्यहाँ थिच्छु। हाम्रोमा चाहिँ यो फोटो हाल्नु पर्दैन, यसमा नहातिदिनु होला होइन कुन फोटो हाल्नु भनेर। मैले पनि अहिले यो तपाईँहरूलाई देखाउनको लागि मात्र ऱ्यान्डम फोटो राखिदिन्छु। त्यसपछि अब यसमा चाहिँ हामीले केही यो चाहिँ नेपालबाट गर्दाखेरि चाहिँ यो फोटोहरू राख्नु पर्दैन, डाइरेक्ट तपाईँको यो खुल्छ। यो खुलेपछि तपाईँले अब हामीले पेमेन्ट गर्ने अप्सन भनेको चाहिँ जस्ट हामीले अहिले अब क्रेडिट कार्डबाट मात्र पेमेन्ट गर्नु मिल्छ। त्यही भएर क्रेडिट कार्डमा चुज गरेर अर्को पृष्ठमा जाने भन्नेमा थिच्छौँ। त्यसपछि अब तपाईँको डेटको अब कति बजेको के भनेर यहाँ हुन्छ। त्यसपछि आपतकालीन सम्पर्क नम्बर भनेर तपाईँले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि अर्को पृष्ठमा जाने भनेपछि अब यहाँ एकचोटि सर डिटेल्स पढेर त्यसपछि मेनली भनेको यो कार्ड चाहिँ तपाईँको यहाँ मैले फोटोमा देखाएँ जस्तै जुन यो 1 2 3 4 भनेको छ यो चाहिँ अब मेन कार्ड नम्बर भयो। जुन कार्ड होल्डर भनेको अब तपाईँको आफ्नै नाममा कार्ड छ भने चाहिँ तपाईँले आफ्नो नाम राख्नु होला होइन। मैले चाहिँ अब तपाईँको नाम, तपाईँको पुरा नाम भनेको छु, यो ठाउँमा चाहिँ तपाईँले आफ्नो नाम राख्नु होला। यदि अरू कसैको नाम छ अथवा अरू कसैसँग चाहिँ तपाईँले कार्ड युज गर्नको लागि लिनुभएको छ भने त्यही मान्छेको पुरा नाम अब कार्ड नाम राख्नु होला। त्यसपछि अब यो कार्ड नम्बर भनेको ठाउँमा जुन यो फोटोमा देखाइएको 1 2 3 4 भनेर छ
त्यही चाहिँ तपाईँले अब यो चाहिँ नराख्नु होला, तपाईँको जुन कार्डमा आफ्नो कार्डमा जुन नम्बर छ, मैले यो ऱ्यान्डमली राखेको नम्बर हो र यो फोटो पनि ऱ्यान्डमली मैले इन्टरनेटबाट तानेको हो, त्यही भएर आफ्नो राख्नु होला। म्याच समाप्त हुने मिति भनेर तपाईँको अगाडिपट्टि मन्थ राख्नु होला। त्यसपछि सेकेन्डमा चाहिँ तपाईँले इयर हुन्छ, त्यहाँ इयर लेखेको हुन्छ, अब कति वर्षसम्मको लागि हो, 2030 भए 30 हुन्छ, त्यसरी राख्नु होला। त्यसपछि 1 2 3 गरेपछि तपाईँले अर्को पृष्ठमा जाने भन्नु होला। मैले किनकि यहाँ ऱ्यान्डमली नाम र नम्बर राखेको हुनाले यो चाहिँ पेमेन्ट हुँदैन, अभियसली कुरा हो होइन। तपाईँहरूले आफ्नो पेमेन्ट आफ्नो कार्डको डिटेल्स राम्रोसँग ध्यान दिएर हालेपछि चाहिँ यो आरामसँग पेमेन्ट हुन्छ। त्यसपछि तपाईँहरूको डेट रिजर्भ हुन्छ। अब यसको लागि के हुन्छ भन्दाखेरि 3D सेक्योर भन्ने कार्डमा चाहिँ 3D सेक्योर भन्ने एउटा सिस्टम हुन्छ। त्यसमा चाहिँ तपाईँले यहाँ नेक्स्ट गरिसकेपछि तपाईँको नम्बरमा अथवा तपाईँले जोसँग कार्ड लिनुभएको छ उसलाई चाहिँ एउटा कोड जान्छ। त्यो कोड गइसकेपछि चाहिँ त्यो कोड हालेपछि तपाईँको डेट रिजर्भ हुन्छ है त। पक्कै पनि भोलि यो साइटहरू चाहिँ सबै क्र्यास नै हुन्छ होइन। तपाईँले धेरै ट्राई गर्नुपर्ने हुनसक्छ। त्यही भएर नआत्तिकन हरेस नखाइकन चाहिँ भर्नु होला। तपाईँको अभियसली हुन चाहिँ हुन्छ होइन, तर गाह्रो नै छ यो फर्म भर्नको लागि। सकेसम्म फास्ट डिभाइस र फास्ट इन्टरनेट चाहिँ पहिला नै खाकुनिन गरेर राख्नु होला। त्यो भयो भने चाहिँ तपाईँहरूलाई भर्नको लागि अलिकति सहज हुनसक्छ। र जुन हाम्रो रेगुलर क्लासको भिडियोहरू छ त्यो चाहिँ सायद फेब्रुअरी लागेपछि मात्र रेगुलरसँग आउँछ, किनकि म आफै पनि स्किलको एक्जामको प्रिपरेसन गर्दैछु र एक्जाम पछि मात्रै नै अरू भिडियोहरू आउँछ है। त्यतिन्जेललाई ओछुकारे सामादेस्ता, आरिगातो गोजाइमास्ता, जय माता ने।